लेबनानमा इजरायली आक्रमणले 2006 को जुलाई युद्धको सम्झना स्मरण गराएको छ। 34 दिनसम्म चलेको युद्धमा लगभग 1200 लेबनानी नागरिक मारिएका थिए, तर सोमबार इजरायली हमलामा एकै दिन करिब 500 जनाको ज्यान गएको छ भने 1600 भन्दा बढी घाइते भएका छन्। यदि इजरायल र हिजबुल्लाह बीचको द्वन्द्व यसरी नै जारी रह्यो भने यो संख्या सन् 2006 को भयानक युद्धमा भएको क्षति भन्दा पनि धेरै हुन सक्ने डर पैदा भएको छ। इजरायल र हिजबुल्लाह बीचको तनावको दशकौं लामो इतिहास छ। इरान समर्थित शिया विद्रोही संगठन हिजबुल्लाह सन् 1980 को दशकमा गठन भएको थियो। यस समयमा लेबनानको दक्षिणी क्षेत्र इजरायली सेनाको कब्जामा थियो, जसको जिम्मेवारी हिजबुल्लाहलाई दिएको थियो। 90 को दशकमा यी दुई बीच धेरै द्वन्द्वहरू भएका थिए, तर सन् 2006 पहिलो पटक इजरायल र हिजबुल्लाह प्रत्यक्ष युद्धमा प्रवेश गरे। 34 दिनसम्म चलेको यो युद्धलाई जुलाई युद्ध पनि भनिन्छ। यस युद्धमा हिजबुल्लाह लडाकुहरूले सीमा पार आक्रमणको क्रममा इजरायली सेनालाई आक्रमण गरे। यस हमलामा 3 इजरायली सैनिकको मृत्यु भएको थियो भने 2 जनालाई बन्धक बनाइएको थियो। हिजबुल्लाहले इजरायली जेलमा रहेका प्यालेस्टाइनी कैदीहरूलाई रिहा गरेमा यी सैनिकहरूलाई रिहा गर्ने शर्त राखेपछि तत्कालीन इजरायलका प्रधानमन्त्री अहाद ओल्मर्टले हिजबुल्लाहको यो दुस्साहसलाई युद्धको कार्य भनेका थिए। त्यसपछि यी दुई बीच भीषण युद्ध सुरु भएको थियो। त्यस लगतै इजरायली लडाकु विमानहरूले लेबनानको एक मात्रै एयरपोर्टको धावन मार्गमा बमबारी गरे, जबकि हिजबुल्लाहले पनि इजरायलको उत्तरी क्षेत्रहरूमा रकेट प्रहार गर्न थाल्यो। हिजबुल्लाहबाट एक रकेटले इजरायली नौसेना जहाजलाई निशाना बनाएको थियो, जसले इजरायललाई स्तब्ध बनायो। इजरायलले बेरुतमा रहेको हिजबुल्लाहको मुख्यालयलाई ध्वस्त पारेर हिजबुल्लाह प्रमुख हसन नसरल्लाहलाई हटाउने प्रयास गर्यो, तर सफल भएन। अल जजिराको रिपोर्टका अनुसार युद्धको बीचमा जुलाई 19 इजरायलले बेरुतको दक्षिणी क्षेत्रमा करिब 23 टन बमबारी गरेको थियो। यस्तो भारी बमबारीको उद्देश्य नसरल्लाहलाई मार्नु रहेको थियो। युद्धको पहिलो हप्तामा हिजबुल्लाहले इजरायलमा करिब 100 रकेट प्रहार गरेको थियो। यो युद्धमा हिजबुल्लाह इजरायलले सोचेभन्दा बढी शक्तिशाली साबित भएको विश्वास गरियो। यसैबीच इजरायलले दक्षिणी लेबनानको कानामा हवाई हमला गर्यो। यस हमलामा करिब 60 जनाको ज्यान गयो। ज्यान गुमाउनेमा अधिकांश आक्रमणको समयमा सुतिरहेका बालबालिका थिए। त्यसपछि हजारौं प्रदर्शनकारीले बेरुत स्थित संयुक्त राष्ट्रसंघको भवन बाहिर विरोध प्रदर्शन गरेका थिए। पश्चिमी देशहरू साथै संयुक्त राष्ट्रसंघ र अरब देशहरूले यस बम विस्फोटको आलोचना गरे। यसपछि जुलाई 31 अमेरिकी विदेश मन्त्री र इजरायली प्रधानमन्त्रीको भेटपछि दक्षिणी लेबनानमा हवाई आक्रमण 48 घण्टाका लागि रोकिएको थियो। यस क्रममा तत्कालीन अमेरिकी विदेश मन्त्री एक साताभित्र स्थायी युद्ध विराम हुने भावना व्यक्त गरेका थिए, तर इजरायलको सुरक्षा मन्त्री परिषदले सेनालाई जमिन आक्रमणको अनुमति दिएको थियो। अगस्त 2 हिजबुल्लाहले इजरायलमा एकै दिनमा 230 भन्दा बढी रकेटहरू प्रहार गर्यो, जसमध्ये धेरै इजरायलको 70 किलोमिटर क्षेत्रभित्र खसेका थिए। यी आक्रमणमा कम्तीमा 8 इजरायली नागरिक मारिए। सोही समयमा हिजबुल्लाह प्रमुखले इजरायललाई चेतावनी दिए कि यदि उसले अब बेरुतमा बम हान्यो भने यसका लडाकुहरूले तेल अबिबमा रकेट प्रहार गर्नेछन्। यसपछि इजरायल र हिजबुल्लाह बीच चलिरहेको युद्ध रोक्न प्रयासहरू तीव्र हुन थाले। लगतै 7 अगस्त 2006 संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदले युद्ध रोक्न एक प्रस्ताव पारित गर्यो। लेबनान सरकारले दक्षिणी लेबनानबाट इजरायलले आफ्नो सेना फिर्ता गर्न थालेमा यस भागमा 15,000 सेना तैनात गर्ने बताइएको थियो। हिजबुल्लाहले संयुक्त राष्ट्रसंघको युद्धविराम प्रस्तावलाई अस्वीकार गर्यो, तर लेबनानले सरकारी सेना तैनात गर्न समर्थन गर्यो। इजरायलले लेबनानमा पनि आक्रमण जारी राख्यो र हिजबुल्लाहको चेतावनीका बावजुद बेरुतमा पनि आक्रमण गर्यो। केही दिनपछि इजरायल र हिजबुल्लाह युद्ध रोक्न सहमत भए पनि दुवै पक्षले युद्ध अन्त्यका लागि राष्ट्रसंघको प्रस्तावलाई स्वीकार गर्ने शर्त पनि राखेका थिए। अगस्त 14 इजरायल र हिजबुल्लाह बीच युद्ध विराम लागू भएको थियो। आधिकारिक तथ्याङ्क अनुसार यस युद्धमा करिब 250 हिजबुल्लाह लडाकुहरू सहित 1200 लेबनानी नागरिक मारिएका थिए। यस्तै 121 इजरायली सैनिक र 44 नागरिक मारिए। यस युद्धका लागि इजरायलले तोकेका लक्ष्य मध्ये एउटा पनि हासिल हुन नसकेको बताइएको छ। इजरायलको उद्देश्य कुनै पनि शर्त बिना इजरायली सैनिकहरूलाई रिहा गर्नु र हिजबुल्लाहको लडाई क्षमतालाई नष्ट गर्नु थियो, तर त्यसो गर्न उनीहरू सफल भएनन्। पछि 2008 इजरायलले 5 लेबनानी कैदीहरूलाई रिहा गर्यो र हिजबुल्लाहद्वारा बन्धक बनाएका 2 इजरायली सैनिकहरूको शवको सट्टामा 179 लडाकुहरूको शव हस्तान्तरण गर्यो। यसरी इजरायल र हिजबुल्लाह बीचको पहिलो र भयंकर युद्ध समाप्त भएको थियो, तर दुवै बीच तनाव र द्वन्द्व भने
अझै जारी छ, जसले अहिले भयानक युद्धको स्वरूप लिन थालेको छ।